नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला। आखिर लुटेरै छाड्यौ मेरो इज्जतलाई, आखिर लुटेरै छाड्यौ मेरो इज्जतलाई, आखिर लुछेरै छाड्यौ मेरो शरीरलाई, छिया छिया पार्यौ मेरो कोमल अङ्गलाई, टुक्रा टुक्रा पार्यौ मेरो यो प्यारो मुटुलाई, धुजा धुजा पार्यौ मेरो यो प्यारो मुटुलाई, टुक्रा टुक्रा पार्यौ मेरो यो प्यारो मुटुलाई, धुजा धुजा पार्यौ मेरो यो प्यारो मुटुलाई। वर्षौं भयो शरीर कुटिएको, इज्जत लुटिएको, आज वर्षौं भयो शरीर कुटिएको, इज्जत लुटिएको, वर्षौं भयो भाव लुचिएको, आँसु मुछिएको, हे अन्धो सरकार आफ्नो आँखाको पट्टी फुकाल। आज वर्षौं भयो न्याय भाँचिएको, निर्दोष मासिएको, आज वर्षौं भयो शरीर कुटिएको, इज्जत लुटिएको। आमा मूर्छित छिन् सम्झी मेरो बलात्कार, मेरी आमा मूर्छित छिन् सम्झी मेरो बलात्कार, आमा मूर्छित छिन् सम्झी मेरो बलात्कार, बाबा अचल भए देखि यो अत्याचार, बताऊ म कसलाई यो भयविक गुहार, मानेनन् कसैले सुन्न मेरो यो चित्कार, आमा मूर्छित छिन् सम्झी मेरो बलात्कार। यहाँ बलात्कृत भन्दा बलात्कारी सुरक्षित छन्, यहाँ बलात्कृत भन्दा बलात्कारी सुरक्षित छन्, यहाँ पीडित भन्दा शोषक सुरक्षित छन्, यहाँ बलात्कृत भन्दा बलात्कारी सुरक्षित छन्, यहाँ पीडित भन्दा शोषक सुरक्षित छन्, घायल भन्दा घातक सुरक्षित छन्, यहाँ सत्यतामा सत्य भन्दा नाटक सुरक्षित छन्, यहाँ बलात्कृत भन्दा बलात्कारी सुरक्षित छन्, यहाँ पीडित भन्दा शोषक सुरक्षित छन्, घायल भन्दा घातक सुरक्षित छन्, यहाँ सत्यतामा सत्य भन्दा नाटक सुरक्षित छन्। हे सरकार एकचोटि दाँझेर हेर आफूलाई मेरो ठाउँमा, हे सरकार एकचोटि दाँझेर हेर आफूलाई मेरो ठाउँमा, हे सरकार एकचोटि राखेर हेर आफ्नो नाउँलाई मेरो नाममा, राखेर हेर आफ्नो मुटुलाई मेरो भावमा, हे सरकार एकचोटि राखेर हेर आफ्नो मुटुलाई मेरो ठाउँमा, अनि मात्र तो क्लास इज्जतलाई दाममा, हे सरकार एकचोटि दाँझेर हेर आफूलाई मेरो ठाउँमा। नमस्कार, मेरो नाम सुस्तानी सिटौला, म वार्ड नम्बर 7 मेचीनगर नगरपालिका इटाभट्टा झापामा बस्छु। कञ्चनपुरकी एक चेली जो बलात्कार सँगसँगै हत्याकी शिकार बन्न पुगेकी थिइन्, उहाँ र उहाँ जस्ता धेरै न्यायका लागि लडिरहेका निर्मला पन्तहरूको लागि यस कविता मार्फत सानो आवाज उठाएकी छु। मन परेमा प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। एक अभागी छोरी हुँ म, एक अभागी छोरी हुँ म, नेपालको नक्सालाई केक बनाएर जन्मदिन मनाउने देशकी एक अभागी छोरी हुँ म, नेपालको झण्डालाई केक बनाएर जन्मदिन मनाउने देशकी एक अभागी छोरी हुँ म, राष्ट्र झण्डालाई जलाएर आगो ताप्ने देशकी एक अभागी छोरी हुँ म, राष्ट्र झण्डालाई जलाएर आगो ताप्ने देशकी एक अभागी छोरी हुँ म। बाबुले बलात्कार गरेर बच्चा जन्माउने देशकी एक अभागी छोरी हुँ म, बाबुले बलात्कार गरेर बच्चा जन्माउने देशकी एक अभागी छोरी हुँ म। आमा राष्ट्रप्रति हुँदा पनि छोरी बलात्कारपछि हत्या हुँदा पनि न्याय नपाएकी यस देशकी अभागी छोरी हुँ म, यस देशकी अभागी छोरी हुँ म। अनि मेरो सुन्दरतालाई डाहा गरी एसिड प्रहार गरी कुरूप बनाइदिने देशकी अभागी छोरी हुँ म, यस देशकी अभागी छोरी हुँ म। यति मात्र कहाँ हो र मृत्युपछि कोरोना पोजिटिभ रिपोर्ट देखाइदिने देशकी अभागी छोरी हुँ म, यस देशकी अभागी छोरी हुँ म। यस कविता चाहिँ मैले देशको समसामयिक विषयलाई समेटेर लेखेकी हुँ। आखिरी लुटेरै छाड्यौ मेरो इज्जतलाई, आखिरी लुटेरै छाड्यौ मेरो इज्जतलाई, आखिरी लुछेरै छाड्यौ मेरो शरीरलाई, छिया छिया पार्यौ मेरो कोमल अङ्गलाई, टुक्रा टुक्रा पार्यौ मेरो प्यारो मुटुलाई, धुजा धुजा पार्यौ मेरो यो प्यारो मुटुलाई, टुक्रा टुक्रा पार्यौ मेरो यो प्यारो मुटुलाई, धुजा धुजा पार्यौ मेरो यो प्यारो मुटुलाई।
वर्षौँ भयो शरीर कुटिएको, इज्जत लुटिएको। आज वर्षौँ भयो शरीर कुटिएको, इज्जत लुटिएको। आज वर्षौँ भयो भाव लुचिएको, आँसु मुछिएको। हे अन्धो सरकार, आफ्नो आँखाको पट्टी फुकाल। आज वर्षौँ भयो न्याय मासिएको, निर्दोष मासिएको। आज वर्षौँ भयो शरीर कुटिएको, इज्जत लुटिएको। आमा मूर्छित छिन् सम्झी मेरो बलात्कार। मेरी आमा मूर्छित छिन् सम्झी मेरो बलात्कार। आमा मूर्छित छिन् सम्झी मेरो बलात्कार। बाबा अचल भए देखि यो अत्याचार। बताउँ म कसलाई यो भयविक गुहार। मानेनन् कसैले सुन्न मेरो चित्कार। मानेनन् कसैले सुन्न मेरो चित्कार। आमा मूर्छित छिन् सम्झी मेरो बलात्कार। यहाँ बलात्कृत भन्दा बलात्कारी सुरक्षित छन्। यहाँ बलात्कृत भन्दा बलात्कारी सुरक्षित छन्। यहाँ पीडित भन्दा शोषक सुरक्षित छन्। यहाँ बलात्कृत भन्दा बलात्कारी सुरक्षित छन्। यहाँ पीडित भन्दा शोषक सुरक्षित छन्। घायल भन्दा घातक सुरक्षित छन्। यहाँ सत्यतामा सत्य भन्दा नाटक सुरक्षित छन्। यहाँ बलात्कृत भन्दा बलात्कारी सुरक्षित छन्। यहाँ पीडित भन्दा शोषक सुरक्षित छन्। घायल भन्दा घातक सुरक्षित छन्। यहाँ सत्यतामा सत्य भन्दा नाटक सुरक्षित छन्। हे सरकार एकचोटि दाँजेर हेर आफूलाई मेरो ठाउँमा। हे सरकार एकचोटि दाँजेर हेर आफूलाई मेरो ठाउँमा। हे सरकार राखेर हेर एकचोटि आफ्नो नामलाई मेरो नाममा। राखेर हेर आफ्नो मुटुलाई मेरो भावमा। अनि मात्र तोक्लास इज्जतलाई दाममा। हे सरकार एकचोटि दाँजेर हेर आफूलाई मेरो ठाउँमा। धन्यवाद। एक अभागी छोरी हुँ म। नेपालको नक्सालाई केक बनाएर जन्मदिन मनाउने देशकी एक अभागी छोरी हुँ म। नेपालको झण्डालाई केक बनाएर जन्मदिन मनाउने देशकी एक अभागी छोरी हुँ म। राष्ट्र झण्डालाई जलाएर आगो ताप्ने देशकी एक अभागी छोरी हुँ म। राष्ट्र झण्डालाई जलाएर आगो ताप्ने देशकी एक अभागी छोरी हुँ म। आमा राष्ट्रप्रति हुँदा पनि छोरी बलात्कारपछि हत्या हुँदा पनि न्याय नपाएकी यस देशकी अभागी छोरी हुँ म। यस देशकी अभागी छोरी हुँ म। अनि मेरो सुन्दरतालाई डाहा गरी एसिड प्रहार गरी कुरूप बनाइदिने देशकी अभागी छोरी हुँ म। यस देशकी अभागी छोरी हुँ म। यति मात्र कहाँ हो र मृत्युपछि कोरोना पोजिटिभ रिपोर्ट देखाइदिने देशकी अभागी छोरी हुँ म। यस देशकी अभागी छोरी हुँ म। नमस्कार, मेरो नाम सुस्तानी सिटौला। म वार्ड नम्बर 7 मेचीनगर नगरपालिका इटाभट्टा झापामा बस्छु। कञ्चनपुरकी एक चेली जो बलात्कार सँगसँगै हत्याकी शिकार बन्न पुगेकी थिइन्, उहाँ र उहाँ जस्ता धेरै न्यायका लागि लडिरहेका निर्मला पन्तहरूको लागि यस कविता मार्फत सानो आवाज उठाएकी छु। मन परेमा प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।